स्वागत मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युजरलाई। आज हामी क्यापेसिटरको न्युमेरिकल्सहरु तर्फ जानेछु र जुन चाहिँ हामीले क्यापेसिटर च्याप्टरको टपिक वाइज गर्दै आइरहेको थिए, आज मैले सम्पूर्ण टपिक्सहरु तपाईहरुको निम्ति कभर अप गर्दिसकेको छु र म आज तपाईलाई न्युमेरिकल्स तर्फ लानेछु, जुन चाहिँ तपाईलाई बोर्ड एक्जाम र कम्पिटिटिभ एक्जामको पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट हुनेछ। ओके, र भिडियो सुरु गर्नु अगाडि सबैलाई यही नम्बर निवेदन छ कि भिडियोजलाई म्याक्सिमम भन्दा म्याक्सिमम शेयर गरिदिनुहोस् सो दैट म म्याक्सिमम भन्दा म्याक्सिमम नानीहरुलाई हेल्प गर्न सकौं। भिडियोजलाई मन पर्दैछ या तपाईलाई फाइदा हुँदैछ भने भिडियोजलाई लाइक गरिदिनुहोस्। तपाईले मलाई भिडियोमा के नबुझेको खण्डमा या केही सजेसन्सहरु दिन चाहनुहुन्छ भने मन परेको नमन परेको कुनै पनि खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ र फ्युचरमा कुनै पनि भिडियोजहरु मिस गर्नु चाहनु हुँदैन भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। ओके, सो सुरु गरौँ आजको हाम्रो टपिक तर्फबाट, जुन चाहिँ हुन्छ क्यापेसिटरको न्युमेरिकल्सहरुबाट। ओके, जुन चाहिँ मैले प्रथम क्वेशन तपाईहरुको निम्ति सार्दिसकेको छु। यहाँनिर भनिरहेको छ कि क्यान अ मेटल स्फियर अफ रेडियस 1 सेन्टिमिटर क्यान होल्ड अ चार्ज अफ 1 कुलम। सो यो एनसीईआरटी को इन्ट्रेस्टिङ खालके क्वेशन छ, जुन चाहिँ तपाईलाई फ्रिक्वेन्टली आइबस्छ, जुन चाहिँ एफएक्यू पनि भन्ने गर्छ, जुन चाहिँ हुन्छ फ्रिक्वेन्टली आस्क्ड क्वेशन, दैट इज एफएक्यू जुन चाहिँ तपाईहरु किताबतिर पनि देख्नु भएको होला। सो यो त्यसकै टाइपको क्याटेगोरीमा आउँछ, जुन चाहिँ भनिरहेको छ कि क्यान अ मेटल स्फियर अफ रेडियस 1 सेन्टिमिटर क्यान होल्ड अ चार्ज अफ 1 कुलम। सो लेट्स सी कसरी हुन्छ। सो सल्युसन गर्दैछु। सल्युसन given r is equal to 1 centimeter, that is equal to 10 to the power minus 2 meter. The charge given is 1 coulomb. So here question is, can a metal sphere of radius 1 centimeter can hold a charge of 1 coulomb भने सोध्दैछ कि एउटा मेटल स्फियर को 1 सेन्टिमिटर भएको स्फियरले 1 कुलम चार्ज होल्ड गर्न सक्छ कि सक्दैन। सो यसको हामी इभ्यालुएट गर्नेछौं। सो लेट पहिला लेख्नुहोस्, we know that the capacitance of a sphere of radius r is given by 4 pi epsilon naught r. Okay, now so let c be the capacitance of the metal sphere of radius 1 centimeter bc, which is equal to 4 pi epsilon naught r. Okay, ना यही चीजलाई हामी कसरी लेख्न सक्छौं, is equal to r upon 1 by 4 pi epsilon naught भनेर लेख्न सक्छौं यही चीजलाई। किन? किनकि we know that the value of 1 by 4 pi epsilon naught is 9 into 10 to the power 9. So क्याल्कुलेसन गर्नु सजिलो हुन्छ भनेर है। सो यस्तो ट्रिक्सहरु तपाईहरुले सिकिराख्नुस्। So 10 to the power minus 2 whole thing divided by 9 into 10 to the power 9, which is equal to 1.1 into 10 to the power minus 12 farad. Okay, so here it is much. So let V be the potential. So let V be the potential. Let V be the potential raise of the metal sphere when a charge of 1 coulomb is given to it of having a radius of 1 centimeter भनेर लेख्नुस्। सो किन भन्दाखेरि अब्भियस हो, हामी चार्ज दिने बित्तिकै के हुन्छ भनेको थियो, पोटेन्शियल बढ्छ भनेको थियो कि थिएन। सो चार्ज दिए भने अब्भियसली पोटेन्शियल बढ्यो। सो त्यो पोटेन्शियल चाहिँ कति छ, लेट V be the raised potential of the metal sphere of radius 1 centimeter when a charge of 1 coulomb is given to it. So V is equal to कति हुन्छ, we know that Q upon C, which is equal to Q को भ्यालु कति छ हाम्रो 1 coulomb छ। सो क्यापेसिटेन्स कति आयो, 1.1 into 10 to the power minus 12, which is equal to 9 into 10 to the power 11 volt. So यहाँनिर हामीले के देखे भन्दाखेरि चाहिँ to hold, so a metal sphere to hold a charge of 1 coulomb, it must be raised to a potential of 9 into 10 to the power 11 volt, which is enormous amount of volt. So एउटा हामीले एउटा मेटल स्फियरलाई खाली 1 कुलम चार्ज होल्ड गराउनुको निम्ति यति पोटेन्शियल रेज गर्नु पर्ने रहेछ। सो अलिकति के हो, वेस्ट अफ इलेक्ट्रिक एनर्जी हुँदैछ एक कुरा। सेकेन्ड कुरा, अगर मैले रेज गरे कुनै एउटा मेटल स्फियरलाई यति भोल्टमा मैले रेज गरे जस्ट टु सस्टेन अ चार्ज अफ 1 कुलम, सपोज गरे भने चाहिँ अब्भियस हो, यसलाई मैले कति भोल्ट दिदैछु, 9 into 10 to the power 11 volt, which is a huge amount of electric volt, हैन। भने यति अमाउन्ट अफ इलेक्ट्रिक भोल्ट मैले एउटा मेटल स्फियरलाई दिए भने वरिपरिको जुन चाहिँ एयर हुन्छ त्यो के हुन्छ, अब्भियस हो, त्यो के हुन्छ, आयोनाइज हुन थालिहाल्छ। त्यो के हुन थाल्छ, अब्भियस हो, आयोनाइज हुन थाल्छ। सो आयोनाइज हुने बित्तिकै यहाँ माइनस नेगेटिभ चार्ज के भयो, ज्यादा भयो, अनि यहाँ के छ, प्लस छ। सो अब्भियस हो, प्लस के हुन्छ, माइनसपट्टि गइहाल्छ। सो भनेपछि त्यो तपाईले 9 into 10 to the power 11 अमाउन्ट अफ भोल्ट क्रिएट गरेर पनि 1 कुलम चार्ज सस्टेन गर्नु भयो, तर गर्ने बित्तिकै त्यो वरिपरिको चार्ज के भइहाल्छ, वरिपरिको सराउन्डिङ्स के भइहाल्छ, आयोनाइज भइहाल्छ।
त्यो आइनाइज हुने बित्तिकै यो प्लस चार्ज के भन्छ फेरि फुत्त गएर निस्किहाल्छ सो इट इज नट possible to sustain a charge of 1 coulomb on a sphere on a metal sphere of radius 1 centimeter. So till then please pause the video and note it down. 27 drops of same size are charged at 220 volt each. They collapse to each other to form a bigger drop. Calculate the potential of bigger drop भनेर क्वेशन दिएको छ अनि यो कम्पिटिटिभ एक्जामको पोइन्ट अफ भ्यूले धेरै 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 इम्पोर्टेन्ट हो सो यसलाई एस्ट्रिक मार्क दिइराख्नुहोस् किनकि यो खालको क्वेशन तपाईको धेरै कम्पिटिटिभ एक्जाम्समा आएको देखेको छु र बोर्ड एक्जाम्समा पनि ओके सो यहाँनिर भन्दैछ कि 27 वटा जुन चाहिँ ड्रप्सहरु छ दे कोलिएज सो दे कोल्याप्स सो सबैजना एउटा कोल्याप्स भएर के हुन्छ अब्भियस हो ठुलो ड्रप हुन्छ हुँदैन सो यहाँनिर कतिवटा छ 27 वटा चाहिँ ल 27 वटा भन्दैछ 27 वटा चाहिँ अफ सेम साइज भन्दैछ सो सेम साइज भन्ने बित्तिकै तपाईले म्याथमेटिकली सोच्नै हाल्नुपर्छ सेम साइज भनेको के हो एउटै रेडियस भएको यसो टक्क सोच्दै हाल्नुहोस् 27 ड्रप्स सो अलिकति भिजुअलाइज गर्नुहोस् अफ सेम साइज आर चार्ज्ड एट 220 भोल्ट इच भन्दै छ दे कोल्याप्स टु इच अदर टु फर्म अ बिगर ड्रप अब तपाईले यहाँ डरै लाग्दो सोच्नु हुँदैन ड्रप भन्ने बित्तिकै तपाईले के सोच्नु स्पियर सोचिहाल्नुहोस् यहाँ स्पियर यहाँनिर के सोच्नुहोस् स्पियर सोच्नुहोस् स्पियरको हरेक स्पियरको सपोज यिनीहरूको के छ रेडियस कति छ ड्रपको रेडियस कति छ r छ सो दे कोल्याप्स टु इच अदर टु फर्म अ बिगर ड्रप अब भनेपछि यो सबैको रेडियस सपोज r स्मल r छ भने r छ भने यसको पनि के r हुन्छ या 27 r हुन्छ हुँदैन नि फेरि त्यसलाई रेडियस के हुन्छ ठुलो हुन्छ अब हेर्नुस् क्याल्कुलेट द पोटेन्शियल अफ बिगर ड्रप आर चार्ज्ड भन्दैछ सो मलाई थाहा छैन कति चार्ज दिएको छ सो लेट अस कन्सिडर इट इज q सो फर्स्ट सल्युसन गर्दैछु let the 27 drops of same size be charged to q so let us consider q amount of charge भनेको so let us consider q amount of charge is given to 27 drops of same size that is of radius r so 27q र 27 drops को radius कति छ r छ भनेर लेख्नुस् तपाईहरुले लेख्नुस् ओके सो अब म के भन्दैछु भन्दाखेरि चाहिँ therefore let c be the capacitance of the drop of the each drop therefore c is equal to 4 pi epsilon हरेक ड्रप को साइज कति थियो r थियो कि थिएन सो भनेपछि हरेक क्यापासिटेन्स को हरेक ड्रप को क्यापासिटेन्स कति हुन्छ 4 pi epsilon naught r भर्खर गरेको c is equal to 4 pi epsilon naught r थाहा छ so therefore the charge of each drop is हामीले each drop को charge कति भन्थे q भन्थे कि हैन is equal to अब we know that what is q is equal to cv ओके हैन c अब हेर्नुस् एउटा अब हेर्नुस् है the charge of each drop भने हरेक ड्रप को चार्ज कति छ त्यो इभ्यालुएट गर्दैछु सो q is equal to cv हरेक चार्ज को क्यापासिटेन्स कति छ 4 pi epsilon naught r because हरेक ड्रप को रेडियस कति छ r छ र v पोटेन्शियल कति छ 2 into 220 volt बुझ्नु सो into 220 volt सो यहाँनिर भोल्ट लेख्ने काम छैन नि कुलम हुन्छ सो q is equal to cv गरेको माथि सो यो कसको each ड्रप को एउटा ड्रप को भनेपछि therefore the charge of 27 drops r कति हुन्छ भनेपछि सो q नै हुन्छ त्यतिबेला q त हुँदैन के भने मैले q dash भनेर भने 27 वटाको कति हुन्छ एउटाको कति रहेछ 4 pi epsilon naught r into 220 हरेक ड्रप को so the charge of 27 drops 27 डल्लेको कति हुन्छ भन्दाखेरि चाहिँ त्यो डल्ले एउटा चाहिँ भएर चाहिँ एउटा ठुलो एउटा ड्रप भएको छ त्यसै कारणले यसलाई 27 ड्रप्स या बिगर ड्रप पनि भन्न सक्नुहुन्छ और बिगर ड्रपलेट हैन यो त ड्रप मात्रै भनिन्छ त्यही कारण ड्रपलेट ड्रप त्यो ठुलो किनकि 27 वटा नै कोल्याप्स भएर ठुलो ड्रप भएको छ त्यसै कारणले द चार्ज अफ द बिगर ड्रप और 27 ड्रप्स आर q dash which is equal to कति हुन्छ 27 एउटा के थियो भने 27 वटा कति भयो 27 into this that is 4 pi epsilon naught r into 220 सो एउटा हाम्रो आयो अब मलाई के चाहियो भन्दाखेरि चाहिँ मलाई पोटेन्शियल माग्दैछ हेर्नुस् तपाईले के माग्दैछ टक्क भिजुअलाइज गरिहाल्नुपर्छ है जबसम्म यो प्लान आउँदैन दिमागमा तबसम्म तपाईले न्यूमेरिकल गर्नु हुँदैन v is equal to what
Q upon C. So Q आयो bigger drop को किनकि हामीले कस्तो निकाल्नु भन्छ bigger drop को. So bigger drop को चार्ज आयो. अब हामीले के निकाल्नु पर्यो capacitance. So capacitance निकाल्नुको निम्ति हामी के गर्नु पर्यो let R what R capital R let R be the radius of the bigger drop हामीलाई R कति हो थाहा छ क्यापिटल R कति हो थाहा छ एउटा पनि थाहा छैन अब खाली यति मात्रै भनिदिएको छ कि हामीलाई R त रेडियस भन्यो अब खाली अर्को इन्फर्मेसन चाहिँ के दिएको छ भन्दा चाहिँ दे कोल्याप्स यो 27 वटा कोल्याप्स भएर चाहिँ के हुँदैछ टु फर्म अ बिगर ड्रप यही चीज चाहिँ यो भयो यो 27 वटा जोडिएर चाहिँ यो भयो भनेपछि यसको भोल्युम र यसको भोल्युम एउटै भयो कि भन्न यही चीज त यो भनिदिँदैछ भनेपछि यसको भोल्युम therefore the volume as they collapse भनेर लेख्नुहोस् as they collapse to form as the 27 drops of same size collapse to form a bigger drop therefore the volume of the 27 drops is equal to volume of 27 drops is equal to the volume of the bigger drop okay or volume of 27 drops is equal to कति हुन्छ भनेपछि 4/3 because हेर्नुहोस् एउटा ड्रपलेटको भोल्युम कति हुन्छ we know that the volume of a sphere is 4/3 pi r cube हेर्नुहोस् एउटा ड्रपलेटको भोल्युम कति हो यति हो यो त थाहा छ किनकि रेडियस कति छ एउटा ड्रपलेटको स्मल r थियो कि थिएन अब 27 वटाको कति भयो 27 भयो सिम्पल एज दैट ओके न डल्लेको is equal to यसको भोल्युम कति छ बिगर ड्रपको कति हुन्छ 4/3 pi r cube because the radius कति भयो हामीले let r be the radius of the bigger drop so 4/3 के भयो क्यान्सल भयो 4/3 pi क्यान्सल आउट भइहाल्यो so 27 r cube भयो कि भएन so यो 27 r cube लाई म कसरी लेख्न सक्छु 3r whole cube भनेर लेख्न सक्छु because 3 into 3 into 3 is what 27 or r is equal to कति भयो 3r मात्रै भयो कि भएन दुई जनाकै मैले के गरे भन्दा चाहिँ क्यूब रुट निकाले ओके सो के गरिन खाली मैले दुई जनाको के गरे क्यूब रुट निकाले which is r is equal to अब यो दुई जनाको रिलेसन that is the capital R is equal to 3r that is the relation of the bigger drop and the small drop यो दुई जनाको बीचमा रिलेसन चाहिँ के रहेछ भन्दा चाहिँ the size of the bigger drop is 3 times is 3 गुना ज्यादा रहेछ r radius हैन so 3 times the size of a small droplet which is forming to be a bigger drop okay so please pause the video and note it down let c dash be the capacitance let c dash be the capacitance of bigger drop so bd like this one so let c be the capacitance let c dash be the capacitance किनकि c त हामी अलरेडी यसको हरेक ड्रपको मानिसकेको थियो नि त so let c dash be the capacitance of bigger drop so therefore let again let v be the potential of bigger drop so therefore v dash is equal to q dash upon c dash okay sorry not v dash therefore v is equal to किनकि हामीले के भनेको थियो let v be the potential of bigger drop so v is equal to q dash upon c dash so bigger drop को थियो चार्ज र त्यसको क्यापासिटेन्स which is equal to q dash माने the charge of bigger drop कति थियो charge of bigger drop q dash यो q dash थियो किन हाम्रो कति थियो 27 into 4 pi epsilon naught r into 220 whole thing divided by c dash that is the capacitance of the bigger drop so capacitance of the bigger drop कति हुन्छ 4 pi epsilon naught r हो के क्यापासिटेन्स त थाहा छ नि तपाईलाई क्यापासिटेन्स कति दिन्छ 4 pi epsilon naught r यहाँ निर r चाहिँ कुन हुन्छ क्यापिटल r किनकि बिगर ड्रप को रेडियस कति छ r so यो r र यो यसको r मा के छ रिलेसन so क्यापिटल r को बदली म 3r भन्ने लेख्न सक्छ आरामले so which is equal to so 4 pi epsilon naught गयो r got cancelled because r को value के छ not equal to 0 so 3980 volt so till then please pause the video and note down parallel plate capacitors air capacitors having plate areas 100 and 500 centimeter square so ज्यादा जस्तो नानीहरु यसमा गल्ती गर्छ त्यो कसरी गर्छ म त्यो तपाईलाई देखाउने छु respectively
if they have the same charge, potential and the distance between the plates, if they have the same charge, potential, हैन, comma potential भनेको छ, and the distance between the plates of the first capacitor is 0.5 mm, that is millimeter. What is the distance between the plates of the second capacitor, भनेको छ. So दुईटा parallel plate capacitor छ, हेर्नुस्, जस्ट भिजुअलाइज गर्दैछु म. भनिँदैछ कि टु प्यारलल प्लेट छ र हरेक प्लेट एरिया, यसको प्लेट एरिया कति छ भन्दाखेरि चाहिँ 100 सेन्टिमिटर स्क्वायर भन्दैछ र अर्कोको चाहिँ कति छ 500 सेन्टिमिटर स्क्वायर छ हरे. इफ दे हैव द सेम चार्ज, यसलाई सेम चार्ज र पोटेन्शियल दिएको छ, सेम चार्ज र पोटेन्शियल दिएको छ भने, and the distance between the plates of the first capacitor, distance between the plates of the first capacitor is 0.5 mm, that is 0.5 mm, that is यसको distance between the plates, that is D1 को value कति दिएको छ 0.5 into 10 to the power minus 3 meter, 10 to the power minus 3 meter milli, थाहा छ हैन. So what is the distance between the plates of the second capacitor? So we have to find the distance between the plates of the second capacitor. So that is D2 खोज्नु भनेको छ. So हेरौँ, हेर्नुस्. So solution गर्दैछु. According to question, हेर्नुस् है. According to question के भन्दैछ भने नि, if C1 is the capacitance of this capacitor, of the first capacitor, and C2 be the capacitance of the second capacitor, then according to question के भन्दैछ भने नि, C1 is equal to C2 भन्दैछ. कसरी भन्ला? किन भन्दाखेरि हेर्नुस्, if they have the same charge and potential भनेको छ, same charge and potential हैन. So same charge and potential, that is QV, that is equal to C. भनेपछि यो दुई जनाले एउटै चार्ज र एउटै पोटेन्शियलमा चार्ज गरेछ, दुई जनाको पोटेन्शियल के भयो, सेम भएको भएन. So same भयो भनेपछि C1 is equal to C2. If C1 is the capacitance of the first and C2 with the capacitance of the second capacitor, then according to question C1 is equal to C2. अब हामीलाई थाहा छ प्यारलल प्लेट क्यापेसिटरको क्यापेसिटेन्स कति हुन्छ, A1 epsilon naught upon D1, that is we know that A epsilon naught upon D हुन्छ के छैन. So यसलाई मैले A1 भने यसको एरिया कति छ A1, यसको कति छ epsilon naught, त्यहाँबाट यसको कति छ एरिया distance between the plates कति छ D1. So similarly A2 epsilon naught upon D2, where D2 is the distance between the plates of the second capacitor. Okay, so epsilon naught got cancelled, or D2 को value कति भयो भनेपछि A1 A2 D1 upon A1 भयो कि भएन, which is equal to, हामी हेर्नुस् गल्ती के गर्छ भन्दा चाहिँ नि एरिया निकाल्दाखेरि कति भन्दैछ 100 सेन्टिमिटर स्क्वायर भन्दैछ. सो यसलाई केमा गर्नु पर्यो मिटर. सो जो जसले जान्दैछ आरामले गर्न सकिहाल्छ, यहाँबाट आन्सर इभ्यालुएट पनि भइहाल्छ. जो जसले जान्दैन त्यसलाई म सिकाएको मैले. हेर्नुस् 1 सेन्टिमिटरलाई पहिला कन्भर्ट गरिहाल्नुस्. सो 1 सेन्टिमिटर भनेको कति हो 10 to the power minus 2 मिटर हो कि हैन. हेर्नुस् सेन्टिमिटर स्क्वायर भनेको कति हो 1 सेन्टिमिटर स्क्वायर भन्दैछ. सो 1 सेन्टिमिटर भनेको कति 10 to the power minus 2 मिटर हो. त्यही कारणले 100 into 10 to the power minus 2 को स्क्वायर भनेको कति भयो 10 to the power minus 4 भयो कि भएन. सो मिटर स्क्वायर भयो कि भएन. सो सेन्टिमिटरलाई त हामीले सेन्टिमिटर स्क्वायरलाई त हामी केमा गर्नुपर्छ मिटर स्क्वायरमा, किनकि सबै एसआईमा गर्छु. सो मिटर स्क्वायरमा गर्दा कति हुँदो रहेछ 100 into 10 to the power minus 4 into D1 को भ्यालु कति छ D1, that is the distance between the plates कति भने हामीलाई 0.5 into 10 to the power minus 3, that is 5 upon 10 into 100. Whole thing divided by A1 को भ्यालु कति भनेको छ, that is 500 भनेको छैन, sorry A2, ओहो मैले A2 यहाँनिर हालिपठाछु. So 500 upon 100 into 10 to the power minus 4. So similarly यसको पनि त्यही हो हैन, यसको पनि त्यही हुन्छ 10 to the power minus 4, यही हो प्रोसेस. सो यसको मिटर हुँदैछ. सो केही नबुझेको खण्डमा मलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ. Till then please pause the video and note it down. Effective capacitances of two capacitors are 3 mu farad and 16 mu farad when they are connected in series and parallel respectively. Compute the capacitance of each capacitor. So यो पनि तपाईको कम्पिटिटिभ एक्जाम र बोर्ड एक्जाम पोइन्ट अफ भ्यूले धेरै इम्पोर्टेन्ट क्वेशन हो. सो यहाँ जे भन्दैछ म त्यसलाई हामी त्यसलाई म्याथमेटिकली र जे बुझेको छौं त्यसरी इम्प्लाइ गर्दै जानेछु. ओके, द इफेक्टिभ क्यापासिटेन्सेस अफ टु क्यापासिटर्स. सो टु क्यापासिटर्सलाई अगर हामीले सिरिजमा कनेक्ट गरे र प्यारलली कनेक्ट गरे भने यिनीहरु दुईजनाको इफेक्टिभ क्यापासिटेन्सेस, दैट इज द इक्विभ्यालेन्ट क्यापासिटेन्सेस आर 3 mu farad when they are connected in series, सो सिरिजमा छ भने 3 mu farad हरे र प्यारलली कनेक्टेड छ भने 16 mu farad हरे.
हामीले चाहिँ अब हरेक जनाको एक एकले सो रेस्पेक्टिभ क्यापासिटेन्सेस निकाल्नु भनेछ सो लेट C1 and C2 be the capacitance of each capacitors भनेर लेख्नुस् सो अकॉर्डिंग टु क्वेशन हेर्नुस् है according to question C1 plus C2 is equal to 16 because we know that when they are connected in parallel their equivalent capacitance is given by C1 plus C2 okay na so in equation number 1 so again 1 upon C1 plus 1 upon C2 is equal to that when they are connected in series the equivalent capacitance is given by 1 upon C1 plus 1 upon C2 is equal to 1 upon 3 okay na so here 1 plus C2 is equal to 1 upon C1 C2 is equal to 1 upon 3 or अब C1 plus C2 को value कति छ 16 so 16 into 3 is equal to C1 C2 or C1 C2 को value कति आयो 48 so यहाँनिर अचम्म कुरा आयो हामीले C1 plus C2 आउँदाखेरि हामीले के चाहिन्छ अब सल्भ गरेर निकाल्नु अगर तपाईले त्यस्तो पारा म्याथमेटिकली सोच्नु हुँदैछ भने अगर हामीले C1 र C2 को अलग अलग भ्यालु चाहिन्छ भने यो x र y जस्तो भएको हैन सिमिलरली x plus y छ भने x र y निकाल्नु भनेछ भने हामीले अर्को इक्वेसन कस्तो खालको हुनु पर्यो x minus y वाले हुनु पर्यो सो यहाँनिर C1 plus C2 वाले छ भने अर्को के हुनु पर्यो x minus y that is C1 minus C2 वाले फर्मेटमा ल्याउनु पर्यो सो त्यो कसरी ल्याउँछु अब जस्ट म्याथमेटिकली अलिकति त्यसको नलेज हुनु पर्यो तपाईलाई हेर्नुस् So C1, C2, so here what we are getting is C1 minus C2 whole square गर्दैछु is equal to C1 plus C2 minus 4 C1 C2 whole square. Okay. So A minus B whole square is equal to A plus B whole square minus 4AB गरेको माथि. त्यो किन गरेको भन्दा चाहिँ A minus B whole square निकाल्नुको निम्ति C minus C2 को भ्यालु निकाल्नुको निम्ति. बुझ्नु भएन x plus y छ भने x र y को भ्यालु निकाल भनेको छ नि त. हैन र तपाईले पाउनु भएको छ C1 C2 को भ्यालु अब मलाई यसको भ्यालु निकाल्नुको निम्ति त x minus y चाहियो सो x minus y को भ्यालु कसरी इभ्यालुएट हुन्छ जस्ट बाइ इभ्यालुएटिङ द भ्यालु अफ C minus C2 सिमिलरली x minus y सो कसरी गर्छु भन्दाखेरि or C1 minus C2 whole square is equal to C1 plus C2 which is equal to 16 square minus 4 into C1 C2 which is equal to 48 which is equal to C1 minus C2 square root निकाल्दा कति हुन्छ is equal to 8 सो तपाईले यहाँनिर के आयो भन्दाखेरि चाहिँ अब चाहिँ तपाईले C1 C2 that is the capacitance निकाल्न सक्छ कि सक्दैन किनकि C plus x plus y फर्मेटमा आयो x minus y फर्मेटमा पनि आयो अब सल्भिङ 1 and 2 सो सल्भिङ गर्न सकिहाल्छ 2 सो एडिङ 1 and 2 गरिहाल्यो भने कति पाउँछ हामी 2C1 is equal to 24 or C1 is equal to 12 सो एउटाको क्यापासिटेन्स कति रहेछ 12 सो अर्को कति हो 4 C2 is equal to 4 भनेपछि द रेस्पेक्टिभ क्यापासिटेन्स कति रहेछ C1 is equal to 12 म्यु फ्यारेड किनकि सबै म्यु फ्यारेडमा दिएको छ अनि अर्को कति हो 4 म्यु फ्यारेड दैट इज द क्यापासिटेन्स अफ ईच क्यापासिटर सो यो कसरी गर्नुहुन्छ अगर तपाईलाई इक्विभ्यालेन्ट क्यापासिटेन्सेसहरु दिएको छ भने यसरी गर्नुपर्छ ओके सो तरिका बुझाइहाले कसरी गर्नुपर्छ भनेर a minus b whole square वाले लगाएर a minus b whole square is equal to a plus b whole square minus 4ab okay so till then please pause the video and note it down the equivalent capacitance of the given setup भनेर दिएको छ तपाईलाई सो यहाँ जुन चाहिँ ग्रुपिङ्स अफ क्यापासिटर्स छ त्यो त्यहाँनिर तपाईले हेर्नुपर्छ कि कुन चाहिँ सिरिजमा छ र कुन चाहिँ प्यारललमा छ ओके सो यहाँ त्यसै बुझ्ने कुरा हो यो प्यारललमा छ यो दुईटा प्यारललमा छ C1 C2 C3 र C6 र C7 क्यापासिटर्स जुन चाहिँ छ त्यो तपाईको के छ भन्दा चाहिँ प्यारलल कम्बिनेसनमा छ अनि यो तपाईले मैले ग्रुपिङ्स अफ क्यापासिटर्समा तपाईलाई देखाइसकेको छु कि कसरी इक्विभ्यालेन्ट क्यापासिटर्सहरु निकाल्नु पर्छ भनेर हरेकवटा न्यूमेरिकल्सहरु तपाईलाई देखाएर सो त्यो तपाईले मेरो च्यानलको प्लेलिस्टमा गएर पाइनुहुन्छ जुन चाहिँ क्यापासिटरको प्लेलिस्टमा सो त्यहाँनिर हेर्न सक्नुहुनेछ ओके सो लेट गरौँ सो सल्युसन गर्दैछु म ल सो डाइरेक्टली गर्दैछु सो लेट C1 2 3 be the equivalent capacitance of C1 C2 and C3 capacitors भनेर गर्नुस् therefore C1 2 3 is equal to कति हुन्छ C1 plus C2 plus C3 हो कि हैन किनकि यो तीन जना के छ प्यारललमा छ सो कसरी छ त्यो मैले तपाईलाई बुझाइसकेको छु सो which is equal to अब हेर्नुस् गिवन के दिएको छ C1 को भ्यालु कति छ 3 C2 को भ्यालु कति छ 5 अनि C3 को भ्यालु कति छ 4 म्यु फ्यारेड भन्छ सो 5 plus 3 is 8 8 plus 2 4 is 12 म्यु फ्यारेड सो यो तीन जनाको बदलीमा कसरी लेख्न सक्छु एउटा लेख्न सक्छु यो मैले तपाईलाई सिकाइसकेको छु दैट इज
यसरी 1 C 1 2 3 सो यिनीहरुको इक्विभ्यालेन्ट क्यापासिटेन्स यति रहेछ सिमिलरली let C6 7 be the equivalent capacitance of the capacitors C6 and C7 capacitors. Therefore C6 7 भनेको कति हुन्छ therefore C6 7 is equal to C6 plus C7 because they are in parallel combination which is equal to C6 को भ्यालु कति छ तपाईको C6 is equal to 4 अनि C7 is equal to 2 that is 4 plus 2 is 6 mu farad. So यसलाई पनि म कसरी लेख्न सक्छु यिनीहरु दुईजनाको इक्विभ्यालेन्ट क्यापासिटेन्स सो यसरी that is C6 7 is equal to हामी कति आयो 6 mu farad. So त्यसमा यस्तो आयो अब यहाँनिर के छ भन्दाखेरि यहाँनिर चार्ज के हुँदैछ छुट्टिदैछ Q1 Q2 सो Q1 Q2 हुँदा यो दुईटा सिरिजमा छ र यसमा Q1 नै जाँदै छ त्यसैकारण यो दुईटा सिरिजमा छ यो दुईटा पनि सिरिजमा छ अनि अल्टिमेटली दुईजनामा चार्ज के को डिफरेन्ट जाँदैछ भएपछि यो दुईजनाको इक्विभ्यालेन्ट क्यापासिटी जुन चाहिँ हुन्छ त्यो प्यारलल यो दुईजना के हुन्छ प्यारलल कम्बिनेसनमा हुन्छ त्यो पनि बुझ्या सो let C1 2 3 4 be the equivalent capacitance of कसको of C1 2 3 and C4 therefore कति हुन्छ 1 C1 2 3 4 is equal to हामीले कसरी निकालेको चाहिँ C1 यहाँ हेर्नुस् सो डाइरेक्टली गर्दैछु ल म C1 2 3 4 is equal to C1 C2 upon C1 plus C2 यो तपाईलाई सिकाइसकेको छु मैले हैन सो which is equal to C1 C2 is equal to कति छ that is C1 यहाँ हेर्नुस् म डाइरेक्टली गर्दैछु दुईजनाको मल्टिप्लिकेसन कति हुँदैछ सो 12 into so C4 कति छ 12 4 जा 48 whole thing divided by दुईजनालाई एड गरौँ so 12 that is equal to 16 which is equal to 3 mu farad. So 12 plus 4 यसको कति छ भ्यालु हाम्रो 4 छैन so 16 that is equal to 3 mu farad. Okay let फेरि गर्दैछु let C5 6 7 यो दुईजनाको be the equivalent capacitance of कसको C5 and C6 7 so therefore C5 C7 is equal to C1 C2 थाहा छैन यो तपाईलाई that is this into this that is C5 into C6 7 whole thing divided by C5 plus C6 7 which is equal to C5 into C6 7 भनेपछि यो दुईजनाको C6 7 कति आएको छ हाम्रो 6 C5 को भ्यालु कति छ C5 को भ्यालु कति छ 3 that is 6 3 जा 18 that is 6 plus 3 is 9 which is equal to 2 mu farad. So यो दुईजनाको कस्तो हुने रहेछ भन्दा चाहिँ C5 कस्तो हुने रहेछ यो यस्तो हुने रहेछ C5 6 7 so यो यस्तो भयो र यो 1 2 3 4 1 2 3 4 अब यहाँ थाहा छ let C be the capacitance of the setup of the whole setup therefore C is equal to कति हुन्छ यो प्लस यो ओके हैन and C5 6 7 plus C1 2 3 4 which is equal to C5 6 7 कति आएको छ हाम्रो C5 6 7 को भ्यालु 2 plus 1 2 3 4 को भ्यालु कति आएको छ 3 that is equal to 5 mu farad. बुझ्नु 2 plus 5 बुझ्नु हैन यसको किन यो दुईटा के छ प्यारलल कम्बिनेसन सो अब बुझ्नु होला के कस्तो हुँदा रहेछ भनेर ओके सो कुनै पनि न्यूमेरिकल नमिलेको खण्डमा त्यसको फोटो क्लिक गरेर मलाई इन्स्टाग्राम या फेसबुकमा डीएम गर्न सक्नुहुनेछ र म त्यसमा तपाईहरुलाई हेल्प गर्न सक्नेछु र भोलिदेखि म तपाईहरुलाई नयाँ च्याप्टर तर्फ लानेछु जुन चाहिँ हुन्छ इलेक्ट्रिसिटी र आज हाम्रो इलेक्ट्रोस्ट्याटिक पोर्सन कम्प्लिट भएको छ र यसरी सपोर्ट देखाइदिँदै गर्नुहोस् यसरी शेयर गरिदिँदै गर्नुहोस् मन परेको खण्डमा मलाई लाइक गरिदिनुहोस् भिडियोजलाई र कमेन्ट मार्फत भन्न सक्नुहुनेछ र आजको निम्ति यति नै